जनताहरूलाई र भारत का हाम्रा सरकार प्रमुखहरूलाई बधाई दिन चाहन्छु कि भारतको प्रगतिमा हाम्रो प्रगति पनि सन्निहित छ। आज तपाईं हामी जाँदाखेरि हिजो जे गति नेपालको थियो भारतको पनि त्यही थियो। बते राजदूत भएर बस्दाखेरि 8-10 वर्ष अगाडि सबै यस्तै थियो। एउटा योजना पनि समयमा सम्पन्न हुँदैन थियो। अनिखेरि यस्तै फेरि भन्ने त्यसको चाहिँ लागत बढाउनु पर्ने, त्यसका चाहिँ अनेक किसिमका चाहिँ खर्च बढी हुने, अब जे नेपालको पीडा व्यथा त्यही थियो। तर त्यो सुधार आज भारतले चाहिँ हाम्रो डट टाइममा भनेको समयभन्दा पहिले आफ्नो योजनाहरू सम्पन्न गर्छ, आर्थिक लक्ष्यहरू हासिल गर्छ, त्यसले गर्दाखेरि आर्थिक प्रगति छ। तर हामीले तपाईँहरूलाई छोटकरीमा तपाईँहरू सबै हेर्नुहोस्, मिडियाका साथीहरू हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, अवस्था चाहिँ कस्तो भनेदेखि अब ब्लिडिङ भइरहेको छ नि तपाईँको हाम्रो शरीरमा कुनै रोगले शरीरबाट अब रगत चाहिँ बिस्तारै प्रवाहित छ, बगिरहेको छ भने त्यसलाई नरोकिकन त स्वास्थ्य ठिक हुँदैन। मुलुकको अवस्था भनेको आर्थिक अवस्था अहिले आम्दानीभन्दा खर्च बढी छ, उत्पादन पनि बढ्दैन, आम्दानी पनि बढ्दैन, खर्च पनि घट्दैन। त्यसले गर्दाखेरि यो सत्य कुरो हो। भोलि गएर जोसुकै नेता जुनसुकै पार्टी आए पनि फेरि ऋण लिएर ऋणै तिर्ने हो। अहिले भन्दैन युवाहरूमा जुन निराशा छ, जुन पलायन छ, त्यो गति रोकिने पनि आजै भए रोकिँदैन, तर अब गर्ने के त। त्यसले गर्दाखेरि यसको बारेमा चाहिँ चिन्तन जरुरी छ। त्यो चिन्तन भनेको सबभन्दा पहिले हेर्नुहोस् आफैमा, हामीले आफूले एउटा परिवर्तन गर्नको लागि पनि स्वपरिवर्तन भन्छ नि, आफैले आफूलाई चाहिँ आत्मपरीक्षा आत्मसमीक्षा नगरिकन कहाँ कहाँ मैले मबाट गल्ती भयो, मेरो पार्टीबाट गल्ती भयो वा सरकारबाट गल्ती भयो, किन नेपालले चाहिँ मिस गर्यो, किन हामी सरका छिमेकीहरू प्रगति पथमा छन् हामी किन छैनौँ भन्ने बारेमा हामीले चाहिँ यसको लागि अलिकति चिन्तन गर्नुपर्छ। त्यो चिन्तनमा चाहिँ जानुपर्छ। अहिले भन्दै न सरकारले के अब नराम्रो सबै नराम्रो काम त होइन, के राम्रो काम भयो जस्तो भने म बाहिरै हुँदाखेरि अब सुधाकी खर्च चाहिँ ठ्याक्कै बन्द भयो, राम्रै भयो, त्यो राम्रो राम्रो भन्नु पऱ्यो, किन त्यो राम्रो काम थिएन। त्यसपछि गएर भ्रष्टाचारको विरुद्धमा धेरै किसिमका कुराहरू सुन्दा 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 तपाईँ हामीलाई वाक्क लाग्थ्यो, के सतहमा आउनु थाले, हो हामीले चाहेका जस्ता त्यसका गहिराईमा गएर अन्वेषण हुन सकेका छैन होलान्, अन्वेषण भएन होलान्, ती अलिकति भन्दिनँ परिपक्व भएन होलान्, त्यसको बारेमा पनि त बरु हामीले दबाब सृजना गर्ने। म मिडियालाई धन्यवाद दिन चाहन्छु, मिडियाकै दबाबले गर्दाखेरि धेरै चाहिँ भन्दिनँ अहिले पहिलेभन्दा सतहमा आउन थाल्यो, सरकारले पनि बाध्य भएर कारवाही गर्न थाल्यो। अहिलेको अहिले भयङ्कर अहिले जुन रिसेन्टली अहिले तपाईँ क्रिप्टो करेन्सीवाला जुन अब यो अहिले केस आयो नि, अब त लाखको होइन, करोडको होइन, अरब होइन, खरबसम्मका भ्रष्टाचारका कुराहरू आउनु थाल्यो। तपाईँ हामीले सुन्दाखेरि पनि नि हामी अचम्म मान्छौँ, ओहो यस्तो पनि हुँदो रहेछ भन्नु। त्यो त्यसै एउटा व्यक्तिको सामान्य तपाईँको भन्दा उसको चाहिँ प्रयासले वा उसको चाहिँ हिम्मत त हुने कुरा छैन, यसमा कति भित्री चाहिँ मिलिभगत होला भनेको मतलब हाम्रो हेर्नुहोस् जुन एउटा नैतिकता चरित्र इमान लोकतन्त्रको प्रजातन्त्रको गणतन्त्रको जे भन्नुहोस् त्यसको सबभन्दा आत्मा नै त्यही हो, त्यहाँ नै चाहिँ अलिकति स्खलन भयो।